ल रेडी है यो चाहिँ अब इलेक्ट्रिक साइकल हल्का मोडिफाई गरेर हामीले बनाएको छौँ। यो चाहिँ ब्याट्री के अरे मोटर, यसमा यहाँ चाहिँ ब्याट्री छ। यो मोटरको सहायताले यो ब्याट्रीको सहायताले मोटर चल्छ। त्यसपछि कन्ट्रोलर पनि छ, चाबी पनि छ, यहाँ कन्ट्रोलर छ, कन्ट्रोलर पनि छ, सबै कुरो छ यहाँ छ। अब हामीले डेमोन्स्ट्रेसन चाहिँ हामी गर्न जाँदैछौँ। यहाँ हाम्रो श्याम सरले आज चलाउनुहुन्छ अरे, टेस्ट गर्छु भन्नुभएको थियो, त्यही भएर म एकचोटि दिएको। यसो हेर्नु तपाईँहरू पनि उहाँको कस्तो अनुभव हुन्छ। ल स्टार्ट गरौँ, हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। ल स्टार्ट गर है। ल जानु